नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु साप्ताहिक राशिफलको नयाँ अंकमा। यो साप्ताहिक राशिफल 2077 साल माघ 18 गतेदेखि विक्रम सम्वत 2077 साल माघ 24 गतेसम्मको हो, अर्थात सन् 2021 को जनवरी महिनाको 31 तारिकदेखि फेब्रुअरी महिनाको 6 तारिकसम्मको हो। आउनुहोस् सबैभन्दा पहिले आगामी 7 दिन भित्रका चाडपर्व, उत्सव र मुहुर्त आदिको विवरण प्राप्त गर्नु। 19 गते काशीमा बडा गणेश उत्सव, 20 गते कुनै विशेष पर्व छैनन्, कुनै मुहुर्त पनि जुरेको छैन। 21 गते भद्राकरण छ, साँझ 4:03 देखि मध्यरात्रिपछि 2:53 मुहुर्तमा वस्त्राभरण, नयाँ लुगा, गरगहना लगाउने मुहुर्त, डेरा सार्ने मुहुर्त। 22 गते अष्टमी व्रत, गोरखकाली पूजा, प्रदोष व्यापिनी, कालाष्टमी, अष्टका श्राद्ध, मासाष्टकम। मुहुर्त छ अन्नप्राशन पास्ने गर्न, वस्त्राभरण, नयाँ लुगा वा गरगहना लगाउन, द्रव्य प्रयोग वा लगानी गर्न र डेरा सार्न। 23 गते कुनै पर्व त छैनन्, तर मुहुर्त छ द्रव्य प्रयोग वा लगानीको अनि कलश चक्रको। 24 गते भद्राकरण छ, साँझ 7:53 पछि मुहुर्त छ कलश चक्रको। 25 गते श्री षट्तिला एकादशी व्रत, यो चाहिँ स्मार्तहरूका लागि हो, अर्थात विद्या एकादशी हो। वैष्णवहरूले भने 26 गते व्रत लिन्छन्। भद्राकरणको समाप्ति हुँदैछ बिहान 6:48 मुहुर्त छ कलश चक्रको। यो थियो आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहुर्त आदिको विवरण। अब आगामी 7 दिनको ग्रह गोचरका बारेमा पनि जानकारी प्राप्त गरौं। सिंह राशिको चन्द्रमाका साथमा यस साताको प्रारम्भ भएको छ। यस साताभरिमा चन्द्रमाले कन्या, तुला र वृश्चिक राशिको परिभ्रमण गर्दैछ। यस क्रममा चन्द्रमाले सोमबार बिहानै कन्या राशिमा, बुधबार दिउँसो तुला राशिमा र शुक्रबार अपराह्नमा वृश्चिक राशिमा प्रवेश गर्दैछ। अन्य ग्रहहरूमध्ये सूर्य लगायत 5वटा ठूला ग्रहहरू बुध, बृहस्पति, शुक्र र शनिले मकर राशिमा, मेष राशिमा मंगलले, वृष राशिमा राहुले तथा वृश्चिक राशिमा केतु ग्रहले अघिल्लो हप्ता झै नै भ्रमण गर्ने देखिन्छ। त्यस्तै यस अवधिमा बुध, बृहस्पति र शनिश्चर ग्रह अस्त अवस्थामा रहने देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्छ त? आउनुहोस् लेखाजोखा गरौं मेष राशिबाट। मेष राशि। राशि स्वामी मंगल तपाईको आफ्नै राशिमा स्वगृही भएर बसेको तथा चन्द्रमाले यो साता 5औं भावबाट आफ्नो यात्रा प्रारम्भ गरेको हुँदा सामान्यतया राम्रो समय देखिन्छ। यो साता वैदेशिक प्रयोजनको बन्द व्यापारमा संलग्न व्यक्तिहरूले राम्रो लाभ प्राप्त गर्ने सम्भावना छ। गृहिणीहरूले छोराछोरीका माध्यमबाट सन्तोष प्राप्त गर्नेछन्। माइती पक्षको उन्नति प्रगतिको समाचार सुन्न पाउनुहुनेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। छात्र छात्राको साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुर्दैछ। खेलकुद र मनोरञ्जनकै माध्यमबाट पनि नयाँ ज्ञान सिक्ने अनुकूलता मिल्नेछ। प्रेमी प्रेमिका वा दाम्पत्य जीवनमा रहेकाहरूको एक आपसमा समन्वय र सामञ्जस्यता रहने समय छ। कर्मचारी कामदारहरूले मोटो रकम हात पार्ने र आमदानी बढाउने समय हो। नयाँ सवारी साधन खरिद गर्ने वा कतै भ्रमणमा निस्कने अनुकूलता समेत मिल्नेछ। समग्रतामा राम्रो समय रहे पनि सोमबार र मंगलबार कुरा काट्ने र प्रतिद्वन्दीहरूसित सतर्क रहने समय हो। परिवारमा पनि वैचारिक मतभेद देखा पर्ने सम्भावना हुन्छ। त्यस्तै आगामी शुक्रबार र शनिबार 8औं भावमा चन्द्रमा रहने भएकाले उक्त समयमा हात हतियार र आगोसित खेलवाड नगर्ने समय छ। बोलीमा संयमता अपनाउनुहोला। आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। यो हप्ता कर्मक्षेत्रमा सूर्य लगायत 5वटा ठूला ग्रहहरूले भ्रमण गर्ने हप्ता हो। यो कड़ा मेहनत गरी आफ्नो कार्यक्षेत्रमा वर्चस्व स्थापना गर्ने समय हो। त्यस्तै व्यवसायीहरूले आफ्नो व्यापारिक प्रतिष्ठानको चतुर्दिक उन्नति गर्ने समय पनि हो। यस अवधिमा तपाईको मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। भविष्यलाई दृष्टिमा राखी तपाईले कतिपय विषयमा महत्वपूर्ण र साहसी निर्णय लिने हप्ता पनि हो। कर्मचारीहरूले मनले चाहेको जिम्मेवारी र पदभार पाउने समय हो। यस समयमा हाकिम वा वरिष्ठ व्यक्तिसित सुसम्बन्ध कायम हुनेछ। व्यापारीहरूले राम्रो मुनाफा कमाउने समय हो। वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्र लगायत 5वटा ग्रहले भाग्य स्थानको यात्रा गरिरहेको समय भएकाले यो साता आर्थिक दृष्टिकोणले कमजोर समय छैन। त्यस्तै बोलीमा विशेष सामर्थ्य प्राप्त हुने समय भएकाले यस अवधिमा अभिव्यक्ति कौशल प्रदर्शन गर्दै काम बनाउन सकिने समय हो। प्रारम्भमा चन्द्रमाले 4थो भावको यात्रा गर्ने भएकाले गराइसी सुख समृद्धि बढाउने समय हो। केही धनराशि भोग विलास र सुख सुविधाका लागि उपयोग गर्न सकिन्छ।
यस अवधिमा पति पत्नी वा छोराछोरीसित सामिप्यता बढ्ने तथा मनोरञ्जन वा भ्रमणका सिलसिलामा घर बाहिर निस्कने अनुकूलता पनि मिल्न सक्छ। सबैका लागि राम्रै समय छ, तर कृषि क्षेत्रमा संलग्नहरूका लागि खेतीपाती, जग्गा जमिन र बाली नालीको चिन्ता व्याप्त हुने समय छ। त्यस्तै बुधबार र बिहिबार मुख छुच्चो हुने समय छ। यस अवधिमा झै झगडा र कलह विवादबाट वरिसके टाढा बसेकै जाति हुन्छ, तर सरकारी अड्डामा कुनै काम गर्नु छ भने अनुकूल समय हुनेछ। उता यसै समयमा मौसमी रोग व्याधि र पेटको रोगको चपेटा बेहोर्नु पर्ने पनि हुन सक्छ। समग्रतामा यो साता हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा समय बित्नेछ। घर परिवारका सदस्य र साथीभाइसँग मतभिन्नता भए पनि अन्त्यमा उनीहरू सकारात्मक देखिनेछन्। यो साता तपाईले जीवनसाथी वा आमाको सल्लाहमा गरेको काममा निश्चित लाभ हुने समय छ। हिजो आज तपाईको राशि स्वामी शुक्र लगायत सूर्यादि 5 वटा ग्रहहरूको भाग्य भावमा उपस्थिति देखिन्छ। यसको प्रभावले पिता, परिवार वा वंशकै मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने हप्ता हो यो हप्ता। सन्तानले उन्नति प्रगति गर्नेछन्। यो दृढ इच्छा शक्तिको उदय हुने समय हो। शरीरमा उत्साह र ऊर्जा भरिपूर्ण हुने समय छ। गरेको कर्ममा भाग्यको साथ पाउने समय छ। कार्यक्षेत्र र बन्द व्यापारको क्षेत्रमा पनि वर्चस्व स्थापना हुने समय हो। विदेशी यात्रा वा वैदेशिक प्रयोजनका कामबाट फाइदा हुनेछ। यो सामाजिक गतिविधि, परोपकारी काम र दान धर्मको समय पनि हो। धार्मिक र सांस्कृतिक महत्वको क्षेत्रमा भ्रमण हुन सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुधमा वक्रता र अस्तावस्था रहेकाले मनमा नैराश्य र खिन्नता बढ्ने समय छ। छात्र छात्राले पठन पाठनमा ध्यान केन्द्रित गर्न नसक्ने, गृहिणीहरूमा चिडचिडेपना हावी हुने तथा बन्द व्यापारमा र सेवा क्षेत्रमा संलग्नहरूको सहयोगी र साझेदारबाट बाचा पूरा नहुने समय हो। अधिकांश समय चन्द्रमाको 4औं र 6औं भावमा यात्रा हुने भएकाले यो साता मनमा देखिने अस्थिरता र अधैर्यताका कारण निर्णायक क्षमतामा कमी आउनेछ। कामधन्दामा अर्काको भर नपर्नु नै राम्रो हुन्छ। त्यस्तै अनावश्यक र दिक्क लाग्दो यात्रा हुन सक्छ। लक्ष्य र कामधन्दामा भन्दा पनि मनोरञ्जन र भोगविलासमा मन आकर्षित रहनेछ। स्वास्थ्यका दृष्टिकोणले पनि यो राम्रो समय होइन। उता आर्थिक पक्ष पनि चिन्ताको कारण बन्न सक्छ। तर साताको प्रारम्भमा चन्द्रमा पराक्रम स्थानमा रहने भएकाले यस अवधिमा सामाजिक र परोपकारी कामबाट प्रसिद्धि कमाउन सकिने समय छ। त्यस्तै बुधबार र बिहिबार खास गरी छात्र छात्राका लागि अत्युत्तम समय रहनेछ। यस अवधिमा बौद्धिक र सृजनात्मक सफलता मिल्नेछ। सबैका लागि पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। समग्रतामा धैर्य, अनुशासित र लगनशील व्यक्तिका लागि यो समय राम्रै छ। परोपकारी र धार्मिक सांस्कृतिक क्रियाकलापमा सक्रिय भएमा राम्ररी नै साता बित्ने संकेत देखिन्छ। राशि स्वामी अन्य 4 वटा ग्रहका साथमा अस्तावस्थामा अष्टम भावमा रहेको समय छ। यो दुर्घटनाकारक भाव भएकाले सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सावधान हुनु राम्रो हुन्छ। यो हरेक काममा विघ्न र ढिलासुस्ती हुने समय हो। कुनै परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझ बढी मेहनत गर्नुपर्ने समय हो। व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति पनि सचेत हुने समय हो। अनायासै खर्चको मात्रामा फात्तै वृद्धि हुने समय पनि हो। व्यक्तिगत मान सम्मान र प्रतिष्ठा गिराउन शत्रुहरू सक्रिय हुने समय पनि हो। शत्रुले तपाईका क्रियाकलापमा बाधा उत्पन्न गर्न सक्छन्। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राशि स्वामी चन्द्रमाको धनु भावमा रहेको उपस्थितिका साथमा यस साताको शुभारम्भ भएकाले यो साता प्राय सबैले आर्थिक व्यवस्थापनका क्षेत्रमा अधिकतम समय खर्चनुपर्ने हुन्छ। कर्मचारी र कामदारको मनमा बसाइ सर्ने, सरुवा हुने वा व्यवसाय वा पेशामा परिवर्तनको धारणा उत्पन्न हुन सक्छ। नयाँ काममा हात हाल्ने समय भएकाले यस अवधिमा आफ्ना विचारलाई कार्यान्वयन गर्दा राम्रो हुन्छ। सानो वा ठूलो प्रयोजनको धन लगानीको समय रहनेछ। जग्गा जमिन आदि अचल सम्पत्ति खरिद गर्ने वा कुनै जेठो राखी ऋण लिने वा दिने योजनामा हुनुहुन्छ भने शुभ समय रहनेछ। गृहिणीहरूले यस साता सामाजिक र परोपकारी कामबाट प्रशंसा बटुल्ने समय छ। आम व्यक्तिले समेत यस अवधिमा कुनै देवालय वा मठ मन्दिरमा जाने वा पारम्परिक धार्मिक सामाजिक काममा संलग्न हुनुपर्दछ। बुधबार र बिहिबार घराइसी प्रयोजनका वा बाध्यात्मक काममा केही धनराशि खर्च गर्नुपर्ने समय आउनेछ। यो परिजनसँग चित्त नबुझ्ने र मतभिन्नता बढ्ने समय भएकाले संयम र धैर्य हुनु राम्रो हुन्छ। समग्रतामा यो साता सन्तति पक्षबाट खुशीको समाचार आउनेछ। आफन्तले प्रशंसा गर्नेछन्। घर परिवारमा रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैले साथ दिनेछन्। 7औं घरमा सप्तमेश शनिश्चरले राजयोग सिर्जना गरेको समय छ। शनिका साथमा सूर्य, बुध, बृहस्पति र शुक्रको समेत उपस्थिति रहेको छ। यो साझेदारी र दाम्पत्य जीवनसँग सम्बन्धित घर हो।
यो हप्ता यसै भावमा सूर्य लगायत 5वटा ठूला ग्रहहरूले भ्रमण गर्ने समय हो। यसको प्रभावले बोलीमा विशेष प्रभाव हुने र व्यवहारमा कुशलता देखिने समय हो। तपाईको जीवन साथीले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने समय छ। प्रेम जीवन सामान्य हुनेछ। धार्मिक क्रियाकलापमा झुकाव बढ्नेछ। बन्द व्यापारमा संलग्नहरूका लागि राम्रो कारोबार हुने समय छ। कार्यक्षेत्रमा पनि तपाईको वर्चस्व कायम हुनेछ। तर यस अवधिमा पेशा परिवर्तन गर्दै वा नयाँ ठाउँमा जम्प गर्ने विचार गर्नु भएको छ भने अर्को ठाउँमा पक्का भए मात्र पुरानो ठाउँ छाड्नु होला, नत्र धोका हुन सक्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आफ्नै राशिमा चन्द्रमा तथा शत्रु स्थान 6औं भावमा राशि स्वामी सूर्य लगायत 5वटा ठूला ग्रहहरूको उपस्थिति भएको गजबको समय छ। यस अवधिमा आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। व्यवसायिक क्षेत्र लाभप्रद छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। भौतिक साधनको जोहो हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा समेत सक्रिय हुने अवसर जुट्नेछ। मेसिन र कलपुर्जा काम गर्नेहरूले प्राविधिक काममा विशेष सफलता पाउनेछन्। महिलाहरूले आभूषण, श्रृंगार, साजसज्जा, फेसन डिजाइन आदि क्षेत्रमा धन खर्च गर्ने अवसर पाउन सक्छन्। राजनीति, सामाजिक क्षेत्र र संचार क्षेत्रका व्यक्तिका लागि समेत स्मरण योग्य समय रहनेछ। प्राय सबैका लागि घर परिवारमा उमंग र हर्षको वातावरण बन्नेछ। आत्मबल, पराक्रम र उत्साह बढ्नेछ। सहयोगीहरूले साथ दिनेछन्। त्यस्तै काममा सोचे जस्तै सफलता मिल्नेछ। तर कृषि, कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ। समग्रमा राम्रो समय भए पनि आगामी शुक्रबार र शनिबार 4औं भावमा पुग्ने चन्द्रमाका कारण त्यति अनुकूल समय रहने छैन। त्यसैले कुनै दूरगामी प्रयोजनको काम गर्दै हुनुहुन्छ भने साताको पूर्वार्ध रोजेको जाति हुन्छ, किनभने सप्ताहन्तमा परिश्रम गर्दा पनि सोचे जस्तो उपलब्धि हात पर्ने परिस्थिति नबन्न सक्छ। मेहनत र परिश्रम व्यर्थै खेर जान सक्छ। 6औं भाव शत्रु, रोग र चिन्ताको भाव मान्ने गरिन्छ। तर हिजो आज यस भावमा तपाईको राशि स्वामी सूर्य लगायत 5वटा ग्रहहरूको बलियो उपस्थिति छ। त्यसैले अहिलेको समय कार्यक्षेत्र वा बन्द व्यापारका लागि कड़ा परिश्रम गर्ने समय हो। त्यस्तै वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सकारात्मक समय हुनेछ। यो समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने सम्भावना हुन्छ। यस अवधिमा तपाईले अचल सम्पत्तिको खरिद गर्ने, योजना बनाउने, ऋण काट्ने आदि सम्भावना पनि देखिन्छ। त्यस्तै जग्गा जमिन वा पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला वा विवाद छ भने प्रयास गर्ने समय आएको छ। समस्या समाधान हुन सक्छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशि स्वामी वक्र र अस्त अवस्थामा देखिन्छ। उता चन्द्रमाले साताको पहिलो दिन 12औं भावमा उपस्थिति जनाएको छ। त्यसैले यो साता आर्थिक पक्षलाई सन्तुलनमा राख्न सकेमा मात्र राम्रो हुने संकेत छ। प्रारम्भमा पारिवारिक वातावरण अनुकूल हुने छैन। मानसिक एवं बौद्धिक क्षमतामा कमी आउनेछ। आर्थिक लगानी गर्नु भरपर्दो देखिँदैन। सामान हराउने सम्भावना पनि छ। तर साताको उत्तरार्ध तुलनात्मक रूपले सकारात्मक रहनेछ। यस अवधिमा रोकिएका केही काम छुटपुट रूपमा सम्पादन हुने भएकाले आत्मसन्तुष्टि हुनेछ। यस साताको बुधबार र बिहीबार आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। बोलीका माध्यमले पनि केही काम बनाउन सकिनेछ। श्रमको उचित मूल्याङ्कन होला। साताको अन्त्यमा सामाजिकतामा आकर्षण हुनेछ। आम्दानीमा त कमी आउने छैन, तर कामधन्दा र व्यवसायप्रति झुकाव नरहने परिस्थिति बन्न सक्छ। नजिकैको हितैषी वा मित्रको कामधाममा सरसहयोग गर्नुपर्ने हुन्छ। आर्थिक पक्ष कमजोर भए पनि यो अवधि सामाजिक हैसियत बनाउने र प्रशंसा बटुल्ने समय हो। राजनीतिक र सामाजिक क्रियाकलापमा पनि चासो बढ्न सक्छ। अर्को शनिबार पूजापाठमा संलग्न हुने वा तीर्थ व्रत गर्ने तथा देवालयको भ्रमण हुन सक्ने समय हो। सन्तान, बुद्धि, विवेक, हृदय संवेद्यता बताउने 5औं भावमा राशि स्वामी बुध वक्र र अस्त अवस्थामा सूर्य, बृहस्पति, शुक्र र शनिका साथमा उपस्थित देखिन्छ। यसको सकारात्मक फल नै प्राप्त हुनेछ। अब तपाईको कार्यक्षेत्र र बन्द व्यापारको समुन्नति र प्रसिद्धि हुने समय आएको छ। मनमा ठूलो उत्साह र उमंगको सिर्जना हुनेछ। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। यो नयाँ व्यवसाय शुरू गर्न चाहनेहरूका लागि पनि अनुकूल समय छ। सरकारी काम वा सरकार सम्बद्ध क्रियाकलापमा संलग्न व्यक्तिले खूब कमाई गर्ने समय आएको छ। जति धेरै खट्यो त्यति धेरै लाभ पाउन सक्ने राम्रो समय हो। तुला राशि। तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्र लगायत 5वटा ग्रहले सुख भावमा 4थो घरको र चन्द्रमाले राज्य स्थानमा भ्रमण गरेको यो साता हिम्मत र आत्मबल बढाएर काम गर्ने समय हो। यो समय कर्मचारीका लागि हाकिम खुशी पार्ने समय हो। उता गृहस्थीहरूका लागि
मान्यजन र अभिभावकको सामिप्यता र आशीर्वाद मिल्ने समय देखिन्छ। यस अवधिमा गरेको हरेक सामाजिक राजनीतिक क्रियाकलाप शुभ हुनेछ। सरकार र राज्य पक्षबाट लाभ लिने मौका मिल्नेछ। त्यस्तै यो हप्ता पारिवारिक सुख मिल्नुका साथै विद्यार्थीहरूले अध्ययन अध्यापनको क्षेत्रमा प्रगति गर्ने समय छ। न्यायिक वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। परिवारमा ठूलो जमघट वा धार्मिक सामाजिक कार्य सम्पन्न हुनेछ। तर यस साताको सोमबार र मंगलबार 12औं भावमा चन्द्रमाको यात्रा हुने भएकाले यस अवधिमा विदेश भ्रमण, दुर्गम स्थान वा टाढाको यात्राको सम्भावना छ। आर्थिक पक्ष कमजोर रहनाले मनमा दोधारको अवस्था हुन सक्छ। चिडचिडेपना र अविवेक हावी हुने भएकाले यस अवधिमा मुखलाई नियन्त्रणमा राखेको जाति हुन्छ। समग्रतामा यो साता भाग्य निर्माणको समय हो। तर मनमा पलाएका योजना वा क्रियाकलापमा पति पत्नी वा विपरीत लिङ्गी मित्रको समन्वयमा कार्यान्वयन गरे लाभ मिल्ने संकेत छ। तपाईको राशिबाट चौथो घर अर्थात मातृसुख, वाहन सुख प्रदान गर्ने भावमा राशि स्वामी शुक्र र सूर्य लगायत 5वटा ठूला ग्रहहरूको गोचर चल्दैछ। यसको प्रभावले आर्थिक पक्ष मजबुत देखिन्छ। व्यवसाय वा नोकरीको सन्दर्भमा वा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्नेछ। हुन त यो समयावधि व्यावसायिक गतिविधिमा संलग्न हुने व्यक्तिहरूले पर्याप्त लाभ पाउने समय हो। आय आर्जनका नयाँ नयाँ अवसरहरू मिल्नेछन्। भौतिक सामग्री, भोग विलास र सुख सुविधामा वृद्धि हुने समय हो। परिणामतः कमाएको धन सञ्चित नहुने हप्ता पनि हो। बरु ऋण काटेर व्यवहार धान्नुपर्ने परिस्थिति खडा हुन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी षष्ठ भावमा भए पनि आफ्नै घरमा बसेको तथा चन्द्रमाले कर्मस्थान, राज्यस्थान र आफ्नै राशिमा समेत भ्रमण गर्ने भएकाले यो साता तपाईका लागि राम्रै रहने संकेत छ। शुरूमा कर्म प्राप्तिका लागि गरिएको प्रयास सार्थक बन्ने समय देखिन्छ। यस अवधिमा जग्गा जमिन र स्थायी सम्पत्ति सम्बद्ध व्यवसायीले राम्रो लाभ लिन सक्नेछन्। यो साता गृहिणीहरूले फुर्सद लिन सक्ने समय हो। माइती पक्षसँग भेटघाट हुने परिस्थिति समेत बन्न सक्छ। कर्मचारी र कामदारहरूले यस अवधिमा मान सम्मान र प्रशंसा बटुल्न सक्छन्। छात्र छात्राहरूले लक्ष्यप्रति सजग भई मेहनत गर्ने समय छ। कुनै क्रियाकलापमा सफलता मिल्ने र प्रशंसा बटुल्ने अवसर पनि मिल्न सक्छ। साताको मध्यभागमा सरकारी काम, मुद्दा मामिला र प्रशासनिक क्षेत्रका लागि सही समय छ। उक्त क्षेत्रमा काम गर्नेहरूले मनज्ञ धनार्जन गर्न सक्छन्। यस अवधिमा सरकार वा राज्य पक्षबाट रोकिएको कुनै काम सुल्झाउने अवसर समेत पाउन सकिन्छ। यो साता पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन हुने समय पनि हो। यस साताको अन्त्यमा शुरू गरिएको हरेक क्रियाकलापले दीर्घकालीन फाइदा पुग्नेछ। तर बुधबार र बिहिबार खर्च बढ्दै समय भएकाले सचेत हुनु जाति हुन्छ। यस अवधिमा बढी लापरवाही अपनाउँदा सरसामान हराउने वा निरर्थक लगानी बढ्ने डर हुन्छ। पराक्रम भावमा सूर्यादि पञ्चग्रहको युति सम्बन्ध रहेको यो समयमा तपाईको पद प्रतिष्ठा र पराक्रम वैभवमा कुनै न कुनै उल्लेखनीय सफलता मिल्ने समय हो। यस गोचरको प्रभावले तपाईमा आत्मबल, सामर्थ्य र हिम्मतको सञ्चारण हुनेछ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। अधिकतम समय घुमघाम र भ्रमणमा बित्नेछ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछ। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोताको माझको सम्बन्ध सुदृढ हुनेछ। नातेदार, मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सकिनेछ। व्यक्तिगत सम्बन्धहरूमा सुधार हुनेछ। आत्मिक आनन्द र सुखको अनुभूति गर्न पाउनुहुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि भाग्यस्थानमा रहेको चन्द्रमाका साथमा यस साताको शुरूआत भए पनि राशि स्वामी बृहस्पतिमा अस्तावस्था रहेको हुँदा बढी आशावादी र महत्वाकांक्षी बन्ने समय छैन। खास गरी घरका वृद्ध वृद्धाको स्वास्थ्य स्थितिप्रति सचेतता अपनाउनु पर्ने समय देखिन्छ। हुन त यस साताको प्रारम्भको 5 दिन सकारात्मक समय नै रहनेछ। यस अवधिमा पुराना साथीभाइसित अचानक भेटघाट हुने र आकस्मिक लाभ मिल्ने समय छ। कर्मसिद्धिको समय छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका मिल्नेछ। व्यापारमा लाभ हुनेछ। समाजमा प्रतिभाको कदर हुनेछ। काममा सिनियर व्यक्तिहरूको तथा गुरुजनको सरसहयोग र सद्भाव मिल्ने समय छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। छात्र छात्राका लागि पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। तर यस साताको शुक्रबार र शनिबार व्ययभार बढ्ने समय हो। सट्टापट्टा वा जुवाजन्य क्रियाकलापमा धननाश हुन सक्छ। लामो दूरीको यात्राबाट मनले चाहे जस्तो परिणाम निकाल्न सकिँदैन। व्यावहारिक खर्चको मात्रा बढ्नेछ। मनमा निराशा र विरक्ति भाव जाग्न सक्छ। सचेत हुनुपर्छ। राशि स्वामी बृहस्पति नीच भावमा भए पनि दोस्रो भाव अर्थात धनस्थानमा पञ्चग्रह युति सम्बन्धका साथमा उपस्थित देखिन्छ।
त्यसैले अब कार्यक्षेत्रमा सफलता आर्जन गर्न सकिने र सम्मान बढ्ने समय आएको छ। सामाजिक सर्कलमा नाम सुनाम चल्ने र साख बढ्ने संकेत छ। यो धनवृद्धि गर्न कड़ा मेहनत गर्नुपर्ने समय हो। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता पनि बन्नेछ, तर आर्थिक दृष्टिले यस अवधिमा लाभ मिल्ने छैन। दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनु आवश्यक छ। सरकारी काम वा उच्च अधिकारीहरूसँगको हिमचिम र भेटघाटले केही मुनाफा कमाउने अवसर समेत प्राप्त हुनेछ। सूर्य लगायत 5 वटा ठूला ग्रहहरूको यस गोचरको प्रभावले शिक्षार्थीहरूले राम्रो नतिजा प्राप्त गर्नेछन्। मौखिक अभिव्यक्तिसँग सम्बद्ध जुनसुकै काममा उच्च सफलता प्राप्त हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि साताको प्रारम्भमा नै चन्द्रमाले अष्टम भावको यात्रा गर्दैछ। त्यसैले यस साताको पहिलो दिन मन, बुद्धि र अहंकारमा पूर्णतया नियन्त्रण गरेको जाति हुन्छ। यस दिन व्यापारीहरूले हानि बेहोर्नुपर्छ, कामदार र कर्मचारीले अब्जस बेहोर्नुपर्छ अनि छात्र छात्रा रमाइलोमा भुलिनेछन्। अकारण वाद विवादमा फस्ने र प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुने भएछ। उता आफ्नै राशिमा 5 वटा ग्रहहरूको युति सम्बन्ध बन्नाले चुनौती र अवसर दुवै प्राप्त हुने मिश्रित प्रभाव चल्दैछ। जीवनचर्यामा राशि स्वामी अवस्थामा रहेको प्रभाव पनि पर्न सक्छ। यद्यपि साताको उत्तरार्ध अनुकूल नै रहने संकेत छ। सोमबार बिहान चन्द्रमाले भाग्य भावमा प्रवेश गर्नेछ। सोमबार र मंगलबार घर परिवार र सामाजिक बाध्यताका काममा समय दिनुपर्ने समय छ। घर वा छर छिमेकका कुनै पारम्परिक वा मांगलिक कर्मका लागि पनि खट्ने परिस्थिति बन्न सक्छ। परपाहुना र अतिथिको स्वागत सत्कार गर्नुपर्ने हुन सक्छ। साताको अन्त्यमा नयाँ ठाउँमा धन लगानी गर्ने वा दीर्घकालीन प्रयोजनको कुनै कामप्रति आकर्षण बढ्ने समय छ। सरकारी अड्डा अदालतबाट गरिने कामबाट फाइदा हुनेछ। कर्मचारीले हाकिम, छात्र छात्राले मातापिता र गृहिणीले पतिका माध्यमबाट लाभ पाउने समय पनि हो। समग्रतामा यो साता आर्थिक पक्ष सन्तुलित नै देखिन्छ। कारोबारमा थोर बहुत गतिशीलता आउनेछ र व्यवसायबाट पनि केही न केही लाभ हुनेछ। हिजो आज तपाईको आफ्नै घरमा सूर्य, बुध, बृहस्पति, शुक्र र शनिश्चर ग्रहको उपस्थिति रहेको छ। यसको प्रभावले तपाईले पेशा, व्यवसाय, रोजगारी आदिमा केही राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। कुनै महत्वाकांक्षी र स्थिर काम सम्पन्न हुने समय आएको छ। तपाई सरकारी ओहदामा वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सूर्य लगायत 5 वटा ठूला ग्रहहरूको प्रभावले तपाईलाई फाइदा हुनेछ। यस समयमा तपाई मानसिक रूपले सबल, उत्साही र साहसी बन्नुहुनेछ। तपाईभित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि चन्द्रमाको भ्रमणका आधारमा केही सकारात्मक र लाभमूलक काम बन्ने समय भए पनि राशि स्वामी 12औं भावमा अस्थायको अवस्थामा रहेकाले यो साता मिश्रित फलदायी समय देखिन्छ। चन्द्रमाले तपाईको राशिबाट 7औं, 9औं र 10औं घरको यात्रा गर्ने समय भएकाले यो समय जीवनसाथी वा विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्न सकिने समय हो। छरछिमेक वा घर परिवारमा मांगलिक कृत्य सम्पादन गर्ने समय छ। साताको मध्यभागमा वैदेशिक प्रयोजनको काम वा लामो दूरीको यात्रा थाल्नु फलदायी देखिन्छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। साताको अन्त्यमा प्राविधिक काममा विशेष सफलता प्राप्त हुनेछ, साथै आत्मसन्तुष्टि प्राप्त हुनेछ। मातापिता र अभिभावक वर्गको आशीर्वादले काम गर्न सक्छ। यस अवधिमा परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। तर खास गरी यो साता परीक्षार्थी, प्रतिस्पर्धी र विद्यार्थीहरूमा भोगविलास, तीर्सना र मनोरञ्जन हाबी हुने समय छ। मेहनत र परिश्रमप्रति विश्वस्त नबन्नाले विपरीत परिणाम आउन सक्छ, त्यसैले सचेत हुनुपर्छ। उता सबैका लागि सोमबार र मंगलबार अष्टम भावमा चन्द्रमा रहने हुँदा कष्टकर बन्न सक्छ। उक्त दिन गर्नु नपर्ने वा मनले नचाहेको काम पनि बढी समय लगाएर गर्नुपर्ने हुन सक्छ। चित्त शान्ति नहुन सक्छ। 12औं भावमा राशि स्वामी शनिश्चर लगायत सूर्यादि बलशाली ग्रहहरूको जमघट देखिन्छ। यसको प्रभावले यस अवधिमा खास गरी घर बाहिर बस्ने वा विदेशमा बस्नेहरूले उन्नति प्रगति गर्न सक्ने र आयमा वृद्धि गर्ने समय हो। स्वदेशमा नै रहेका जातकहरूले पनि विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने प्रयास गर्न अनुकूल समय हुनेछ। जागिरको सिलसिलामा घर बाहिर हुनुहुन्छ भने प्रयास गर्नुहोस्, तपाईको घर बाहेक सरुवा हुन सक्छ। यो वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सामान्य समय छ। छात्र छात्राले शैक्षिक उद्देश्यले वैदेशिक यात्राका निम्ति प्रयास गर्ने समय हो। 6औं भावमा सूर्य लगायत 5 वटा ठूला ग्रहहरूको पूर्ण दृष्टि हुने भएकाले यस अवधिमा मुद्दा मामिला वा झै झगडा जस्ता क्षेत्रमा विजय प्राप्त गर्नुहुनेछ। यो शत्रुहरूमाथि प्रभुत्व जमाउने समय हो। मीन राशि।
मीन राशि हुनेहरूका लागि राशि स्वामी लाभ स्थानमा अस्त अवस्थामा हिँड्दैछ। यसै भावमा 5 वटा ग्रहहरूको युति सम्बन्ध समेत देखिन्छ। अनि चन्द्रमाले पनि 6औं र 8औं भावको यात्रा गर्ने भएकाले यो साता त्यति अनुकूल समय देखिँदैन। मनमा लहडी स्वभाव र एकहोरो स्वभाव जाग्ने समय भएकाले परिवारका सदस्य र साथीभाइ टाढिने समय हो, सचेत हुनुपर्छ। आइतबारको दिन अध्ययन अध्यापन र लेखनको कार्यमा खासै तत्परता देखिँदैन। स्वास्थ्यमा मौसमी प्रतिकूलता देखिन सक्छ। बुधबार र बिहिबार लक्ष्य र चिन्तनमा एकाग्रता हुन सक्दैन। मनमा दोधारको परिस्थिति सिर्जना हुनेछ। ससाना काम र झिना मसिना समस्याले नै समय खाइदिन सक्छ। यस अवधिमा सवारी साधन हाँक्दा, आगो वा मेसिन चलाउँदा र झैझगडा विवादमा सचेतता अपनाएको राम्रो हुन्छ। त्यस्तै यस साताको सोमबार र मंगलबार मनोरञ्जन र खेलवाडमा समर्पित हुने समय छ। यस अवधिमा छुटफुट लाभमूलक काम बन्ने संकेत पनि छ, तर भोगविलास र रससंगमा समय बित्न सक्छ। प्रेमी प्रेमिका वा पति पत्नीमा नोकझोक हुन सक्ने र फकाउने फुस्ल्याउने क्रममा केही व्यवहार बढ्ने सम्भावना देखिन्छ। यद्यपि यो समय दाम्पत्य सम्बन्धमा सुमधुरता प्राप्ति हुने तथा बालबच्चासँग नजिकिने समय हो। सँगी साथी र मित्रवर्गले पनि यो साता अलिकति धनराशि पार्टी वा भोजभतेरका नाममा खर्च गराउन सक्छन्। लाभ भावमा राशि स्वामी बृहस्पति र अन्य ग्रहहरूको युति बन्नाले राजयोग सिर्जना भएको छ। त्यसैले इच्छा र आकांक्षा पूर्ण हुने समयका रूपमा यस हप्ताको आगमन भएको छ। यस अवधिमा सामान्यतया सामाजिक हैसियत र आयको मार्गमा वृद्धि हुने सम्भावना हुन्छ। सरकारको उच्च ओहदाका मानिसहरूसँग तपाईको सुसम्बन्ध कायम हुनेछ। परिणामतः तपाईले फाइदा लिन सक्नुहुन्छ। कार्यालयमा सिनियर कर्मचारीले सहयोग र समर्थन गर्ने समय हो। तपाई स्वयंले वा जीवन साथीले नयाँ रोजगारी पाउने वा नयाँ व्यवसाय प्रारम्भ गर्ने परिस्थिति समेत बन्न सक्छ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहनेछ। अहिले हामी साप्ताहिक राशिफल सुन्दै थियौं। यो क्रम समाप्त भएको छ। अब म प्रस्तुता कृष्ण प्रसाद कोइराला आजको साप्ताहिक राशिफलको यो अङ्कबाट बिदा चाहन्छु। तपाईको यो साता मंगलमय रहोस्। हाँके ताकेका चिताएका सम्पूर्ण सत्कर्महरू पूर्ण हुन्, यही छ मेरो शुभकामना। नमस्कार।